प्राइम न्यूजका साथमा। प्रिमियर स्टिल, सबैको लागि सधैँको लागि। निर्माणको ज्यान, ढलानको सान, पाण्डा सिमेन्ट। द्रुत समाचार, तथ्य समाचार, समाज बदल्ने हाम्रो प्रयास। नमस्कार, प्राइम न्यूजमा स्वागत छ। म कमला श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारहरूबाट। तेह्रथुम जिल्लाको पश्चिमी क्षेत्रका मानिस वन्य जन्तुको समस्याले आजित बाँदरबाट अन्नबाली जोगाउन मुस्किल, खेतीयोग्य जमिन बाँझिँदै। आगामी निर्वाचनको तयारीमा जुट्न नेता तथा कार्यकर्तालाई एमाले अध्यक्ष ओलीको निर्देशन, एकताबद्ध भएर अघि बढ्नुपर्नेमा जोड। वातावरणीय प्रभाव मूल्याङ्कन बिना हुने विकासले नकारात्मक असर, 5 थरका सुक्खा क्षेत्रमा पर्यावरण जोगाउन वृक्षारोपण अभियान। नेपालमा थप 577 जनामा कोरोना संक्रमण पुष्टि, थप 2 जनाको मृत्यु। र भारतीय वायुसेनाको एक लडाकु विमान राजस्थानको बारमेरमा दुर्घटनाग्रस्त, 2 पाइलटको मृत्यु। समाचार अब विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी प्रदेश र प्रतिनिधि सभा निर्वाचनको तयारीमा जुट्न नेता तथा कार्यकर्तालाई निर्देशन दिनुभएको छ। झापाको बिर्तामोडमा जिल्ला स्तरीय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उहाँले यसअघिका गल्ती कमजोरीलाई सच्याउँदै विजय हुने लक्ष्यका साथ अघि बढ्नुपर्नेमा जोड दिनुभयो। एकताबद्ध भए जस्तोसुकै जित हासिल गर्न सकिने अध्यक्ष ओलीको भनाइ थियो। राष्ट्रियताको हिसाबले पनि नयाँ उचाइ दिने, नयाँ दृष्टिकोण दिने जिल्ला हो। यस जिल्लाको निर्वाचन के हुन्छ भने 15वटा पालिका पनि हामीले जितेनौँ। त्यसकारण हामीले सोच्नु पर्दछ, हामी जित्न सक्छौँ, जित्नु पर्दछ। कमी हामीभित्र रहेको छ। आफूले हाम्रा कमीहरू हामी आफूले महसुस गरौँ र कमीहरू अब सच्याएर अगाडि बढौँ। म साथीहरूलाई नयाँ उत्साहका साथ, नयाँ जाँगरका साथ, नयाँ सक्रियताका साथ, नयाँ आत्मविश्वासका साथ म जित्छौँ, हामी जित्छौँ भन्ने भावनाका साथ अगाडि बढ्न आग्रह गर्न चाहन्छु। झापा जिल्ला एमालेको लालकिल्ला भएको भन्दै उहाँले नयाँ युगको सुरुवात झापाबाटै गर्न सकिने औल्याउनुभयो। पार्टीप्रति वफादार, इमान्दार भएर अघि बढ्न पनि कार्यकर्ताहरूलाई अध्यक्ष ओलीले निर्देशन दिनुभएको छ। पालिका चुनावमा एमालेले हार्नु परेको भन्दै अब भने आगामी निर्वाचनमा यसअघिका कमजोरी महसुस गर्दै नयाँ उत्साह, जाँगर र आत्मविश्वासका साथ अघि बढ्न उहाँको सुझाव थियो। आउने बाधा व्यवधानहरूलाई पन्छ्याउँदै आफ्ना अभिभारा पूरा गर्न नेकपा एमाले प्रतिबद्ध रहेको पनि उहाँले प्रश्न पार्नुभयो। गृह जिल्ला झापाको भ्रमणमा रहनुभएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शुक्रबार बिहानैदेखि विभिन्न कार्यक्रममा व्यस्त रहनु भएको थियो। ओलीले बिहान दमकमा अनेम संघ र नेपाल लोकतान्त्रिक दिमाल संघसँग अन्तर्क्रिया गर्नुभयो। कार्यक्रममा समसामयिक राजनीतिक विषयवस्तु र पालिका निर्वाचनको समीक्षाका विषयमा छलफल गरिएको थियो। नागरिकको हैसियतमा सबैको अधिकार समान भएकाले सामाजिक सद्भावका साथ राष्ट्रिय एकता कायम गर्दै देशलाई एकताबद्ध बनाएर अघि बढाउनु पर्नेमा अध्यक्ष ओलीले जोड दिनुभएको थियो। कसैले यो देशलाई आफ्नो एकलौटी जस्तो गर्ने, कसैले आफ्नो चाहिँ यहाँ बढी हैसियत भएको जस्तो गर्ने, त्यो कुरा होइन। सबैको यथोचित ढङ्गले नागरिकको हैसियतमा सबैका अधिकार, सबैका कर्तव्य उस्तै हुन्छ। यो कसैको एकलौटी देश होइन, हामी सबैको देश हो। त्यसकारण सबैको देश हो भन्ने कुरालाई नेकपा एमाले जति अघि बढ्दैन। हामी सबैको देश हो, सबैको उत्थान हुनुपर्छ। तर पहिचानका नाउँमा साम्प्रदायिक विद्वेष फैलाउने, असहिष्णुता राख्ने, परस्परमा घृणा फैलाउने, झगडा लगाउने, अविश्वास पैदा गर्ने, त्यस प्रकारका कामहरू गर्नु। सामाजिक असमानता अन्त्य गर्नुपर्दछ, विभेद अन्त्य गर्नुपर्दछ, सामाजिक न्याय र समानता स्थापना गर्नुपर्छ। त्यसबाटबाट हामी जानुपर्छ। एक अर्काको उत्थानमा हामीले मद्दत पुर्याउनुपर्छ, सहयोग पुर्याउनुपर्छ र
सामाजिक सद्भाव कायम गर्दै राष्ट्रिय एकताका साथ देशलाई एकताबद्ध बनाएर अगाडि बढ्नु। यसैगरी अध्यक्ष ओली शनिबार इलामको चुलाचुलीमा हुने बृहत पार्टी प्रवेश कार्यक्रममा सहभागी भएर काठमाडौँ फर्कनुहुनेछ। सो कार्यक्रममा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेम्वाङ पनि सहभागी हुने कार्यक्रम रहेको छ। कहिले प्राकृतिक प्रकोप त कहिले वन्यजन्तुको समस्याले पीडित बन्दै आएका छन् तेह्रथुम जिल्लाको पश्चिमी क्षेत्रका नागरिकहरू। केही वर्ष अघिसम्म यही खेतबारीमा फलाएको अन्नबालीबाट राम्रो आमदानी हुन्थ्यो। आफूले खाएर बचेको अन्नले परिवारको गर्जो टार्न मुस्किल थिएन जिल्लाको 76 गाउँपालिकाका केही बस्तीका नागरिकलाई। उनीहरू मानव बस्ती पातलिँदै जाँदा वर्षौंदेखि बादरको हैरानी खेप्दै आएका छन्। एक रिपोर्ट। खेतीयोग्य जमिन बाँझिन थालेका छन्। टारी खेतदेखि फाटिला टारहरू यति बेला झोरझाडी जंगल झैं बनेका छन्। मानव बस्ती पातलिँदै जाँदा वर्षौंदेखि बाँदरको हैरानी खेप्दै आएका छन्। 76 गाउँपालिका 2 हमरजुङका खलस्त बहादुर लिम्बुले 25 रोपनीमा मकै खेती लगाउनु भएको छ। लिम्बुले लगाएको मकै खेती जोगाउनै हम्मे हम्मे बनेको छ। लिम्बुले दैनिक 300 रुपैयाँ ज्याला दिएर खेताला राखेर बाँदर धपाउन राखेको बताउनुहुन्छ। दिनको 300 रुपैयाँले मैले दिइरहेछ हैन। अब बाँदरको हुल निस्कियो भने त 4 जनालाई पनि रुङ्ने अवस्था रहँदैन हैन। अब यसमा चाहिँ अब के कसरी गरेर चाहिँ रुङ्ने, यसमा चाहिँ अब सरकारी तर्फबाट नै ध्यान दिए चाहिँ हुन्थ्यो भन्ने कुरा चाहिँ हाम्रो मेरो चाहिँ हो। अब अरू म जस्तो पीडितहरू धेरै हुनुहुन्छ हैन, उहाँहरूको नि समस्या होला, उहाँहरूले पनि उहाँहरूको विचारहरू चाहिँ समर्दिएको भए अब सरकारी तर्फबाट नै यो समस्यालाई चाहिँ समाधान गर्न पाए चाहिँ हुन्थ्यो भन्ने हाम्रो इच्छा हो। बस्ती नजिकै जंगल रहेकाले बाँदरको हुलहरूले अन्नबाली क्षति गर्ने गरेका छन्। बाँदरको त्रासकै कारण खेतीयोग्य जमिनहरू पनि बाँझिँदै आएको छ। किसानहरूको समस्यालाई स्थानीय सरकारले चासो नदिएको र बाँदरबाट स्थानीय त्रसित बन्दै आएको लाल बहादुर लिम्बुले बताउनुभयो। बाँदर हामीले चाहिँ जुन रुँगिरहेका छौँ अब रुँगेर पनि सम्भव जस्तै छैन। अब किनभने सरकारले केही गरिरहेको छैन। सरकारले केही पनि नगरेको कारणले खेरि अब बाँदर रुँग्ने जुन केटाकेटीलाई बाँदरले जुन लखेट अथवा कुट्नु खोज्ने हैन, बाँदरको हाँच आइसकेपछि हैन अब लखेट्नु पर्ने हुन्छ। लखेट्दाखेरि के अरे बाँदरले झम्टिने गरिरहेको। पाक्न लागेको अन्न बाली सखा पार्न थालेपछि किसानहरू बाली जोगाउन दैनिक गस्ती गर्दै आएका छन्। नागरिकहरूको समस्या समाधानका लागि स्थानीय सरकारले ध्यान दिन आवश्यक देखिन्छ। वातावरणीय प्रभाव मूल्याङ्कन नगरी गर्ने विकासले नकारात्मक असर र प्रभाव पर्ने गरेको छ। 5 स्तरको सुक्खा क्षेत्रको स्थानीय तहले भने वातावरणीय पर्यावरण जोगाउन वृक्षारोपण अभियान चलाएको छ। एक रिपोर्ट। 5 स्तरको कुम्मायक गाउँपालिकालाई सरकारले 1 दशक अघि सुक्खा क्षेत्र घोषणा गरेको थियो। वातावरणीय प्रभावका कारण खानेपानीका स्रोतहरू सुक्दै जान थालेपछि कुम्मायक 1 नम्बर वडाले पर्यावरण जोगाउन वृक्षारोपण अभियान अघि बढाएको छ। गत आर्थिक वर्ष 2078-79 को गाउँपालिकाको 4 लाख बजेटबाट 50,000 खोटे सल्लाहका बिरुवा गाउँपालिकाको 5 वटा वडामा वितरण गर्न थालिएको छ। वडाले वितरण गरेको बिरुवा बाँझिएका खाली जमिनमा वृक्षारोपण गर्न उपयोगी हुने स्थानीयको भनाइ छ। यो चाहिँ यो भित्ता पाखा चाहिँ कहीँ खाली नराख्ने गरी यो भविष्यको लागि यो आफूलाई त अब समय गयो हैन, पिढीहरूको लागि चाहिँ एकदमै कहीँ खाली नराखी बिरुवा रोपिराख्ने भन्ने लगभग 60 रोपनीमा चाहिँ रोपिसकेको छु। यो पहिला पनि लग्यो, अहिले चाहिँ 1000। गाउँपालिकाको कुल 129.29 क्षेत्रफल मध्ये 47.93 क्षेत्रफल वन जंगल क्षेत्र पर्छ। वडामा उत्पादन गरिएको खोटे सल्लाहको बिरुवा प्रति किसान 1000 वटासम्म वितरण हुँदै आएको छ। किसानको माग अनुसार बिरुवा वितरण गरिएको छ। वडाले वितरण गरेको खोटे सल्लाह जातका बिरुवा विद्यालयहरूले पनि माग गरेका छन्। स्कुलको लागि जस्तो फाक्चो आबीको लागि कुमायक 2 वार्ड नम्बर 2 को फाक्चो आबी स्कुलको कम्पाउन्डको लागि जम्मा हाम्रो 20 रोपनी छ। 20 रोपनीमा करिब त्यो 5 रोपनी समथिङ स्कुलको कम्पाउन्ड ग्राउन्डहरूले अगटेको छ होला। अनि 15 रोपनी जस्तो चाहिँ हाम्रो एक्स्ट्रा अहिलेसम्म खाली जग्गा नै छ।
अनि केही बिरुवाहरू अगाडि हामीले रोपेका थियौँ तर त्यति त्यो सफल देखिएन। त्यसैले गर्दाखेरि यसचोटि चाहिँ 15 रोपनीसम्ममा 1050 सम्मको हामीले चाहिँ डिमान्ड गरिरहेछौँ। पहिलो पटक वडाले पनि पहिलो र दोस्रो आर्थिक वर्षमा निजी वन विस्तार अभियान अन्तर्गत वृक्षारोपण अभियान सुरु गरेको थियो। दुवै आर्थिक वर्षमा 8 लाख बजेट खर्च गरेको वडाले 8 प्रजातिका 1 लाख, गाउँपालिकाको 50,000 र वन कार्यालयको 40,000 गरी 1,90,000 बिरुवा वितरण गरिसकेको छ। बाँझो जमिनलाई उपयोगमा ल्याउन वृक्षारोपण अभियान अघि बढाएको वडाले जनाएको छ। सुक्खाको कारणले धेरै बसाइसराई भएको र बसाइसराईको कारणले गर्दाखेरि खेत बारी र कान्लाहरू चाहिँ पूर्ण रूपमा चाहिँ खाली रहेको परिस्थिति छ। त्यो भएकोले 2074-75 मा पनि हामीले लगभग 50,000 बिरुवा उत्पादन गरेर वितरण गरेका थियौँ विभिन्न प्रजातिको। त्यस पछाडि 75-76 मा पनि लगभग वडा कार्यालयको तर्फबाट 50,000 बिरुवा उत्पादन गऱ्यौँ कृषकहरूको माग अनुसार। र सोही समयमा जिल्ला डिभिजन वन कार्यालयले समेत यही ठाउँमा अरू थप 40,000 बिरुवा उत्पादन गरेर वितरण गरेको। बाँझो जमिनमा वृक्षारोपण गर्दै सुक्खा क्षेत्रको वातावरणीय पर्यावरण जोगाउने गाउँपालिका र वडाको कदम स्वागत योग्य छ। यो विषयमा सबै स्थानीय तहले बेलैमा ध्यान दिनु आवश्यक छ। तब मात्र बढ्दै गएको वातावरणीय प्रभाव न्यूनीकरण गर्न सक्ने देखिन्छ। हिमशिखर टेलिभिजनका लागि पाँचथरबाट रमेश थापाको रिपोर्ट। नेपालमा थप 577 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2474 पीसीआर परीक्षणका क्रममा 391 जना र 1808 एन्टिजेन परीक्षणका क्रममा 186 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण थप 2 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,964 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 269 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 9,69,488 जना निको भएका छन्। हाल नेपालमा 4,356 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। प्राइम न्यूजमा बेला भएको छ ब्रेकको। ब्रेक अघि प्रमुख समाचार। तेह्रथुम जिल्लाको पश्चिमी क्षेत्रका मानिस वन्यजन्तुको समस्याले आजित बाँदरबाट अन्नबाली जोगाउन मुस्किल, खेतीयोग्य जमिन बाँझिँदै। आगामी निर्वाचनको तयारीमा जुट्न नेता तथा कार्यकर्तालाई एमाले अध्यक्ष ओलीको निर्देशन, एकताबद्ध भएर अघि बढ्नुपर्नेमा जोड। वातावरणीय प्रभाव मूल्याङ्कन बिना हुने विकासले नकारात्मक असर, 5 स्तरका सुक्खा क्षेत्रमा पर्यावरण जोगाउन वृक्षारोपण अभियान। नेपालमा 577 जनामा कोरोना संक्रमण पुष्टि, थप 2 जनाको मृत्यु। र भारतीय वायुसेनाको एक लडाकु विमान राजस्थानको बारमेरमा दुर्घटनाग्रस्त, 2 पाइलटको मृत्यु। ब्रेकपछि अब बाँकी समाचार। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले बीमा बापतको ठूलो रकम भुक्तानी लिन विवाद दर्ता गरी सवारी दुर्घटना गराएको अभियोगमा 6 जनालाई पक्राउ गरी अनुसन्धान सुरु गरेको छ। ब्युरोले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै बाँकेको कोहलपुर बस्ने 21 वर्षीय सर्जन विकको सवारी दुर्घटना गराएर हत्या र हत्या पश्चात बीमा रकम असुल गरिएको सम्बन्धमा 6 जनालाई पक्राउ गरी संगठित अपराध र ठगीमा म्याद थप गरी अनुसन्धान सुरु गरेको जनाएको हो। पक्राउ परेका बाँके कोहलपुरका सपना मल्ल, सञ्जीव अर्याल, सरदार अहमद खाँ, टोप बहादुर राणा, दीपक केसी र ललिता सापकोटालाई प्रहरीले सार्वजनिक पनि गरेको छ। उनीहरूले 2078 वैशाख 2 गते बाँकेको कोहलपुर नगरपालिकामा 21 वर्षीय सर्जन विकको योजनाबद्ध दुर्घटना गराई 2.5 करोड बराबरको बीमा रकम लिएको अनुसन्धानबाट खुलेको ब्युरोका प्रहरी अतिरिक्त महानिरीक्षक
उत्तम राज सुवेदीले जानकारी दिनुभयो। उनीहरूले सवारी दुर्घटना गराएर बीमा रकम दावी गर्ने उद्देश्यले सपना मल्लसँग सर्जनको विवाह दर्ता गराएका थिए। विवाह अघि नै उनीहरूले सर्जनको जीवन बीमा र म्यादी जीवन बीमा गराएका थिए। दुर्घटनामा सर्जनको मृत्यु भएपछि 2078 साउन 14 गते रिलायन्स लाइफ इन्सुरेन्सबाट सपनाले बीमा रकम बुझेर कामना सेवा विकास बैंक कोहलपुरको खातामा जम्मा गरेको देखिएको छ। यस्तै 2078 पुस 30 गते नेपाल पुनर्बीमा कम्पनीले सर्जन विकको सवारी दुर्घटना शंकास्पद देखिएपछि केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीलाई खबर गरेको र त्यसपछि ब्यूरोले अनुसन्धान गरेको सुवेदीले जानकारी दिनुभएको छ। मृतकको ब्याकग्राउन्डहरू त्यसपछि पछिल्लो समयमा अब तत्काल त त्यो सकियो, त्यो एउटा च्याप्टर जिल्ला अदालतले गर्यो, तर हामीलाई चाहिँ अलिकति शंकास्पद कुरो छ भनेर पुनर्बीमा कम्पनीबाट केही सूचना प्राप्त भयो। मृतक सर्जन विक जुन एक्सिडेन्टमा मर्नुभएको थियो बसले हानेर, उसको चाहिँ सावधिक जीवन बिमा र म्यादी जीवन बिमा बापतको दाबी भुक्तानी रकम रु 2,50,00,000 रुपियाँ मृतकको नाममा चाहिँ त्यति भुक्तानी भनेको मतलब बिमा कम्पनीमा एउटा त 5 लाख क्षतिपूर्ति जुन कानुन बमोजिम पाउने कसैले बुझेर लग्यो, तर मृतकको नाममा चाहिँ 2,50,00,000 चाहिँ जीवन बिमाको रकम चाहिँ भुक्तानी भएको देखियो र उनकी मृतकको श्रीमती भनिएकी सपना मल्लले बुझेको देखियो। दुर्घटना हुनुभन्दा 2 महिना अघि मात्रै मृतकको नाममा बैंक खाता खोलिनु, विवाह अघि नै सपनालाई इच्छाएको व्यक्ति भनेर राखिनु र मृतकको त्यति ठूलो बीमा गर्ने आर्थिक हैसियत नहुनु लगायतका शंकाका आधारहरू देखिएको पनि ब्यूरोका प्रहरी अतिरिक्त महानिरीक्षक सुवेदीले बताउनुभयो। गिरोहका सदस्यले विवाह गराई हत्या गरी मृत्यु पश्चात बीमा कम्पनीबाट आउने ठूलो रकम बाँडफाँड समेत गरेको पाइएको प्रहरीले जनाएको छ। बजेट निर्माणमा अनाधिकृत व्यक्तिको संलग्नतामा करका दर हेरफेर गरिएको भन्ने विषयमा छानबिन गर्न बनेको संसदीय छानबिन विशेष समितिले करको दर निर्धारणमा अनाधिकृत व्यक्ति प्रवेश गरेको नदेखिएको निष्कर्ष निकालेको छ। शुक्रबार प्रतिनिधि सभामा बुझाइएको सो प्रतिवेदनमा सीसीटीभी फुटेजको अध्ययन गर्दा करको दर निर्धारणमा अनाधिकृत व्यक्ति प्रवेश गरेको नदेखिएको उल्लेख छ। करका दरले अर्थतन्त्रमा पारेको प्रभावको नियमित अध्ययन संसदको विषयगत समितिले नै गर्ने हुँदा त्यसतर्फ यस समितिले थप केही गर्नुपर्ने नदेखिएको पनि प्रतिवेदनमा उल्लेख छ। अर्थ मन्त्रालयबाट एनभीआर सिस्टम प्राप्त भएको र त्यसबाट समेत समितिले खोजी गरेको मितिको फुटेज नभेटिएको समितिका सदस्य लक्ष्मण लाल कर्णले बताउनुभयो। समितिले अर्थ मन्त्रालयको सीसीटीभी जडान र अभिलेख निरीक्षण गरेको थियो। मन्त्रालय र मातहतका पदाधिकारीसँग छलफल गरिएको उहाँले जानकारी दिनुभयो। उहाँले फरक मतका साथ प्रतिवेदन तयार गरिएको बताउनु भएको छ। यो प्रतिवेदन सर्वसम्मत हो। 2-3 दिन समय हामीले सर्वसम्मत बनाउने पनि प्रयास गर्छौँ, तर प्रजातान्त्रिक जुन पद्धति हो सर्वसम्मत नभएपछि फरक मतको साथमा पनि जाने हाम्रो बिचमा निर्णय हो र यो प्रजातान्त्रिक प्रक्रिया हो। लोकतन्त्रको एउटा सबल पक्ष र बलियो आधार पनि हो। सर्वसम्मत नभए पनि फरक मतका साथ फरक मत पनि यही प्रतिवेदनमा राखेर हामीले पेश गरेका छौँ। यस्तै सभामुख अग्नि सापकोटाले छानबिन गर्ने जटिल कामलाई सम्पन्न गरेकोमा समिति सदस्यलाई धन्यवाद दिनुभएको छ। यो अलि जटिलै काम हो। यो जटिल कामलाई तपाईँले जसरी सम्पन्न गर्नुभएको छ म सभामुखको हैसियतले हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँ माननीय सभापतिजीले भनिसक्नु भएको छ कि र मैले पनि सूचना पाएअनुसार सचिवालयले संसदीय छानबिन समिति गठन भएपछि अर्थमन्त्री जनार्दन शर्माले पदबाट राजीनामा दिनुभएको थियो।
गत असार 22 गते बसेको प्रतिनिधि सभा बैठकमा सभामुख सापकोटाले सो सम्बन्धमा छानबिन गर्न 11 सदस्यीय छानबिन विशेष समिति गठन गरिने घोषणा गर्नुभएको थियो। प्रतिनिधि सभा नियमावली 2075 को नियम 177 बमोजिम सांसद कर्णको सभापतित्वमा गठित समितिमा सांसद खगराज अधिकारी, देवप्रसाद गुरुङ, पुष्पा भूषाल गौतम, प्रदीप कुमार गेवाली, भानुभक्त ढकाल, विमला विक, लक्ष्मणलाल कर्ण, शक्तिबहादुर बस्नेत, सीताराम महतो, सरला कुमारी यादव र सुरेन्द्र प्रसाद यादव रहनु भएको थियो। पछिल्लो समय तराईका जिल्लाका सर्वसाधारणको रोजाइ बनेको छ धनकुटा जिल्लाको साँगुरीगढी गाउँपालिकामा पर्ने भेडेटार। गर्मी बढेसँगै तराईबाट गर्मी छल्नकै लागि भेडेटारमा सर्वसाधारणको घुइँचो लाग्ने गरेको छ। एक रिपोर्ट। तराईका जिल्लाहरूमा अहिले गर्मी बढेको छ। अत्याधिक गर्मीकै कारण तराई क्षेत्रमा बसोबास गर्नेहरू चिसो ठाउँमा गएर गर्मी छल्ने मात्र होइन, प्राकृतिक मनोरम दृश्य हेरेर मनलाई प्रफुल्ल बनाउने गरेका छन्। भेडेटारमा भेटुनी भएकी इटहरी खर भएकी बिना आचार्य विधाको सदुपयोग गर्दै चिसोमा रम्ने र प्राकृतिक दृश्य निहाल्ने उद्देश्यले भेडेटार आएको बताउनुहुन्छ। भेडेटारको चिसो र यहाँको मनोरम प्राकृतिक दृश्यले सबैलाई लोभ्याउने गरेको उहाँ बताउनुहुन्छ। तिर घुम्न गएको थियौँ अनि अहिले भेडेटार आइपुग्यो। हाम्रो घर चाहिँ चिसोमा शनिबार छुट्टीको बेला चिसो काम भनिरहेको। आकाशलाई छिनछिनमा बादलले ढाक्ने, छिनछिनमा घाम लाग्ने भेडेटारको विशेषता नै हो। यो विशेषताले गर्दा पनि आन्तरिक पर्यटकहरू लोभिने गरेका छन्। चिसो मौसमसँगै प्राकृतिक मनोरम दृश्य अवलोकनका लागि गर्मी बढेपछि प्रत्येक वर्ष भेडेटारलाई सम्झाउने गरेको इटहरीकै सुरेश पौडेल बताउनुहुन्छ। इटहरीमा अत्याधिक गर्मी भएपछि भेडेटार पनि घुम्ने र यहाँको अर्ग्यानिक सागसब्जी समेत किनेर लाने उद्देश्यले परिवारसँग भेडेटार आएको उहाँ बताउनुहुन्छ। बस्नै नसक्ने भएर ल चिसो खान जाउँ भनेर बुढाबुढी दुईजना यसो घुम्दै भेडेटारको चिसो पनि खाने अनि सागसब्जी पनि हरियो परियो पाइन्छ, सस्तो पनि पाइन्छ, ताजा पाइन्छ भन्ने हिसाबले चाहिँ उहाँबाट हिँड्दाखेरि पसिना खल्कल थियो। अहिले यहाँ यी काँडा उम्रिसक्यो यो जाडोले। यहाँ आएका सर्वसाधारण भेडेटारमा मात्र सीमित रहँदैनन्। भेडेटारमा रहेको पाथिभारा दर्शन, राजारानी ताल, नमस्ते झरना, भूतघर लगायतका स्थानमा समेत पुग्ने गरेका छन्। अन्य दिनभन्दा बिदाको दिन भीड़ अत्यधिक बढ्ने गरेको संकेश्वर महादेवका चौकीदार जगतबहादुर चेम्जुङ बताउनुहुन्छ। शनिबार चाहिँ इष्टमित्रहरू अलिअलि भक्तजन आउँछन्। अरू दिन त अब केही कमी यसो रमित हेर्ने, यसो हावा खाने सम्म मात्रै आउँछन्। पछिल्लो समय धनकुटाको भेडेटारमा तराईका जिल्लाका मात्र होइन, भारतको बिहार, पश्चिम बंगालबाट समेत पर्यटक पुग्ने गर्दछन्। आन्तरिक पर्यटक तथा पर्यटकलाई लक्षित गरी भेडेटारमा नेपाली सम्वतको पहिलो दिन वैशाख 1 गते र अंग्रेजी सम्वत जनवरी 1 का दिन फूड फेस्टिभलको आयोजना गर्ने गरिन्छ। फूड फेस्टिभलको निरन्तरताका कारण पर्यटक आउने गरेको होटल व्यवसायी बताउँछन्। 2 वर्ष भने कोरोना संक्रमणका कारण भेडेटार सुनसान रहेको र अहिले पुनः पर्यटक आउन थालेको साँगुरीगढी गाउँपालिकाका अध्यक्ष जितेन्द्र रुम्दालीले बताउनुभयो। अहिले दैनिक 2 देखि 4 हजार पर्यटक आउने भए पनि बिदाको समयमा अझ बढी पर्यटक आउने गरेको होटल एसोसिएसन भेडेटारले जनाएको छ। हिमसिका टेलिभिजनका लागि गोविन्द बस्नेत, धरान। प्राइम न्यूजमा बेला भएको छ ब्रेकको। ब्रेक अघि प्रमुख समाचार। तेह्रथुम जिल्लाको पश्चिमी क्षेत्रका मानिस वन्यजन्तुको समस्याले आजै बादरबाट अन्नबाली जोगाउन मुस्किल, खेतीयोग्य जमिन बाँझिँदै। आगामी निर्वाचनको तयारीमा जुट्न नेता तथा कार्यकर्तालाई एमाले अध्यक्ष ओलीको निर्देशन, एकताबद्ध भएर अघि बढ्नुपर्नेमा जोड। वातावरणीय प्रभाव मूल्याङ्कन बिना हुने विकासले नकारात्मक असर, 5 थरका सुखा क्षेत्रमा पर्यावरण जोगाउन वृक्षारोपण अभियान। नेपालमा थप 577 जनामा कोरोना संक्रमण पुष्टि, थप 2 जनाको मृत्यु। र भारतीय वायुसेनाको एक लडाकु विमान राजस्थानको बारमेरमा दुर्घटनाग्रस्त, 2 पाइलटको मृत्यु। ब्रेकपछि अब बाँकी समाचार।
प्रधानमन्त्री शेरबहादुर देउवासँग संयुक्त राज्य अमेरिकाका दक्षिण तथा मध्य एसिया मामिलाका सहायक विदेश मन्त्री डोनाल्ड लूले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। बालुवाटारमा भएको भेटवार्तामा द्विपक्षीय सम्बन्धका विषयमा कुराकानी भएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। भेटमा अमेरिकाले नेपाललाई गर्दै आएको सहयोग आगामी दिनमा पनि निरन्तरता पाउनेमा विश्वास प्रधानमन्त्रीले व्यक्त गर्नुभएको थियो। यसअघि शुक्रबार नै विदेश मन्त्री डोनाल्ड लूले परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग पनि भेटवार्ता गर्नुभएको थियो। उहाँहरूबीच द्विपक्षीय आर्थिक र विकास सहयोग, खाद्य सुरक्षा, कोभिड-19 विरुद्धको खोप लगायतका सहयोगका विविध विषयमा छलफल भएको मन्त्रालयले जनाएको छ। बिहिबार साँझ नेपाल आउनुभएका सहायक विदेश मन्त्री लूले यसअघि पनि गत मङ्सिरमा नेपालको भ्रमण गरिसक्नु भएको छ। परराष्ट्र मन्त्री नारायण खड्काले अमेरिकी सेनाको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा सहभागी नहुने जानकारी अमेरिकी सरकारलाई पठाइसकिएको बताउनु भएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा मन्त्री खड्काले एसपीपीमा सहभागी नहुने नेपाल सरकारको निर्णय सहितको जानकारी कूटनीतिक माध्यमबाट अमेरिकी सरकारलाई लिखित रूपमा जानकारी गराइएको बताउनु भएको हो। साउन 9 गते कूटनीतिक माध्यमबाट नेपालले एसपीपीलाई अगाडि नबढाउने निर्णय गरेको लिखित जानकारी अमेरिकालाई गराइएको उहाँको भनाइ छ। वर्तमान गठबन्धन सरकारले संवैधानिक व्यवस्था, संयुक्त राष्ट्र संघको बडापत्र, असंलग्नता र पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानून अनुसार विशेष आन्तरिक नीति सञ्चालन गर्दै आएको र त्यसका लागि सरकार सक्षम रहेको मन्त्री खड्काले बताउनुभयो। उहाँले राष्ट्रको सर्वोपरि हितलाई केन्द्रमा राखी स्वतन्त्र र सन्तुलित परराष्ट्र नीति सञ्चालन गर्न सरकार सक्षम रहेको बताउनुभयो। हाम्रो बडापत्र, संयुक्त राष्ट्रको असंलग्नता, हाम्रो संविधानले दिएको मार्ग निर्देशन, हाम्रो चाहिँ पञ्चशीलका आधारमा हाम्रो परराष्ट्र नीतिको सञ्चालन, यो बारेमा यसलाई निरन्तरता दिन सरकार प्रतिबद्ध रहेको व्यवहार म सम्मानित संसदलाई विश्वास दिलाउन चाहन्छु। नेपाल सरकारले वैदेशिक सहायता स्वीकार गर्दा वा कुनै विषयमा द्विपक्षीय सहकार्य गर्दा मुलुकको सर्वोपरि हितलाई केन्द्रमा राख्ने गरेको छ। नेपालले असंलग्न परराष्ट्र नीति अंगीकार गर्दै आएको छ र यस नीतिप्रति प्रतिबद्ध रहेको मुलुकले कुनै पनि सैन्य गठबन्धनमा आबद्ध हुने भन्ने प्रश्न पनि उठ्दैन। यसअघि सरकारले गत असार 6 गते एसपीपीलाई अघि नबढाउने र सोको जानकारी अमेरिकालाई दिने निर्णय गरेको थियो। एसपीपीका सम्बन्धमा सरकारको निर्णयका सम्बन्धमा परराष्ट्र मन्त्रालयले अमेरिकालाई पत्रचार नगरेको भन्दै सांसदले आवाज उठाउँदै आएपछि सभामुख अग्नि प्रसाद सापकोटाले एसपीपीका बारेमा सदनमा जानकारी गराउन सरकारलाई रुलिङ समेत गर्नुभएको थियो। नेकपा माओवादी केन्द्रले विभिन्न प्रदेशका बैठकको मिति परिवर्तन गरेको छ। पार्टी कार्यालय पेरिसटाडामा शुक्रबार बसेको माओवादी स्थायी कमिटी बैठकले साउन 21 गतेदेखि प्रचण्डको जापान भ्रमण तय भएका कारण पूर्व निर्धारित प्रदेशका बैठकहरूको मिति परिवर्तन गर्ने निर्णय गरेको हो। बैठकपछि माओवादी प्रवक्ता कृष्ण बहादुर महराले साउन 29 गते तय भएको मध्य प्रदेशको बैठक भाद्र 2 गते बस्ने, प्रदेश 1 को बैठक साउन 26 गते, लुम्बिनी प्रदेशको साउन 29 गते, कर्णाली प्रदेशको साउन 31 गते र सुदूरपश्चिमको बैठक भाद्र 4 गते बस्ने जानकारी दिनुभयो। त्यस्तै प्रवास कमिटिको बैठक 6 गते, विशेष प्रदेशको 4 गते र सम्पर्क मञ्चको भाद्र 8 गते बैठक बस्ने प्रवक्ता महराले जानकारी दिनुभयो। स्थायी कमिटिको साउन 15 गते बस्ने बैठकले पदाधिकारीको टुङ्गो लगाउने उहाँले बताउनुभयो। फेरि 15 गते 3 बजे बस्छ, यो जानकारी भयो तपाईँलाई। स्थायी कमिटी नै बस्छ। अध्यक्ष कमरेड नेपाली जनप्रगतिशील मञ्चका निम्तामा जापान जाँदै हुनुहुन्छ 21 गते। 21 गतेदेखि 25 गतेसम्म उहाँको जापान भ्रमण भएको हुनाले हामीले पहिले निर्धारित प्रदेशका बैठकहरूको बारेमा जुन तालिका थियो त्यो तालिका चेन्ज गर्यो। प्रचण्ड नेपाली जनप्रगतिशील मञ्चको निमन्त्रणामा साउन 21 गतेदेखि 25 गतेसम्म जापान भ्रमणमा जाने तय भएको महराले जानकारी दिनुभयो।
चन्द्रागिरी हिल्स लिमिटेडले चन्द्रागिरीमा सञ्चालित केबल कारमा कुनै पनि प्राविधिक समस्या नभएको जनाएको छ। लिमिटेडले शुक्रबार चन्द्रागिरीमा पत्रकार सम्मेलन गर्दै चन्द्रागिरी हिल्सले कहिलेकाहीँ विद्युत आपूर्तिमा समस्या हुँदा केबल कार रोकिने गरेको भन्दै केबल कारमा कुनै पनि प्राविधिक समस्या नभएको जनाएको हो। पत्रकार सम्मेलनमा चन्द्रागिरी हिल्सका अध्यक्ष चन्द्र ढकालले चन्द्रागिरी केबल कारमा कहिलेकाहीँ विद्युत आपूर्ति बन्द हुँदा र टेक्नोलोजीको हिसाबले केही समय रोकिने जानकारी दिँदै केही समस्या आएमा तत्कालै समस्या समाधान गर्ने गरिएको बताउनुभयो। उक्त समस्या केबल कारको समस्या नभएर विद्युतका कारण समस्या भएको उहाँको भनाइ छ। ढकालले प्राविधिक समस्याका बारेमा बुझाइ फरक पर्दा चन्द्रागिरी केबल कारका बारेमा भ्रम सिर्जना भएको जिकिर गर्नुभयो। केही कारणले बीचमा नै केबल कार रोकिए यात्रुको स्वास्थ्यमा कुनै असर नपर्ने पनि उहाँले बताउनुभयो। हावाहुरी चाहिँ लागेको बेलामा यो केबल कार रोकिनेछ नआत्तिनु होला भनेर चाहिँ लेखेको चाहिँ छ है। एउटा चाहिँ कुरा चाहिँ हाम्रो कम्पनीको तर्फबाट हामीले गल्ती के स्वीकार गर्नुपर्छ भने त्यसमा जस्तो हावाहुरी चट्याङ बाहेक बिजुली जाँदाखेरि अथवा टेक्निकल चाहिँ इस्यु भन्नाले बिजुलीबाट चाहिँ जेनेरेटरमा जाँदाखेरि ट्रान्सफर गर्दाखेरि अथवा जेनेरेटर र ट्रान्सफर यो बिजुली जेनेरेटरले पनि काम नगर्दाखेरि इमर्जेन्सीमा ड्राइभमा चाहिँ जाँदाखेरि यो चाहिँ अलिक ढिलो चाहिँ तपाईहरुलाई चाहिँ केबल कारबाट चाहिँ तल चाहिँ जाने चाहिँ कुरा हुन्छ भन्ने कुरा वास्तवमा हामीहरुको चाहिँ तर्फबाट त्यो थप्नु पर्ने छ। त्यो तपाईले भनिदिनु भयो। हामीले वास्तवमा चाहिँ त्यो हामीहरुको चाहिँ तर्फबाट जुन एउटा चाहिँ जानकारी गराउनु पर्ने कुरा डेफिनेटली हामीहरुको कमी भएको त्यो कुरा हामी चाहिँ पूरा गर्छौं भन्ने कुरा म चाहिँ राख्न चाहन्छु। चन्द्रागिरी हिल्स लिमिटेडले विद्युत जेनेरेटर र इमर्जेन्सी ड्राइभबाट केबल कार सञ्चालन गर्ने गरेको र केही कारणले केबल कार सञ्चालनमा नै आउन नसके मन्दिरमा रहेका व्यक्तिहरूलाई सडक मार्गबाट ल्याउने व्यवस्था पनि गरिएको जनाइएको छ। नेपालमा बाघको संख्या बढेको छ। सन् 2018 मा 235 वटा बाघ रहेकामा त्यसयता बढेर 355 पुगेको छ। पछिल्लो 4 वर्षमा 120 वटा बाघ थपिएका छन्। अन्तर्राष्ट्रिय बाघ दिवसका अवसर पारेर हिजो काठमाडौँमा भएको कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले बाघ संरक्षणको तथ्याङ्क सार्वजनिक गर्दै बाघको संख्या 355 पुगेको जानकारी दिनुभएको हो। तथ्याङ्क अनुसार सबैभन्दा धेरै चितवन राष्ट्रिय निकुञ्जमा 128 बाघ रहेका छन्। बर्दिया राष्ट्रिय निकुञ्जमा 125, पर्सा राष्ट्रिय निकुञ्जमा 40, शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा 38 र बाँके राष्ट्रिय निकुञ्जमा 25 बाघ रहेको तथ्याङ्कमा उल्लेख छ। पछिल्लो पटक नेपालमा गएको मंसिरदेखि फागुनसम्म बाघ गणना भएको थियो। सन् 2009 मा भएको गणना अनुसार नेपालमा बाघको संख्या 121 रहेको थियो। सन् 2010 मा रुसको सेन्ट पिटर्सबर्गमा भएको विश्व बाघ सम्मेलनमा नेपालले सन् 2022 भित्र नेपालमा बाघको संख्या दोब्बर बनाउने प्रतिबद्धता जनाएको थियो। तर यस अवधिमा बाघको संख्या दोब्बर भन्दा पनि धेरैले बढेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठले आफूले मन्त्रालयको नेतृत्व सम्हालेपछि महत्वपूर्ण काम भएको दावी गर्नु भएको छ। रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै मन्त्री श्रेष्ठले आफूले मन्त्रालयको नेतृत्व गरेपछि भएका कामको फेरहिस्त सुनाउँदै महत्वपूर्ण काम गरेको बताउनु भएको हो। मन्त्रीको कामको आलोचना वा टीका टिप्पणी हुन्छ भने त्यसलाई आफूले ऊर्जाको रूपमा लिएको पनि उहाँले बताउनु भयो। मन्त्री श्रेष्ठले 5 दलीय गठबन्धन आगामी निर्वाचनसम्म कायम रहने स्पष्ट पार्नुभयो। उहाँले वर्तमान सरकारलाई असफल भयो भनेर भन्नु राजनीतिक पूर्वाग्रह मात्रै भएको बताउनु। गठबन्धनको भविष्यको कुरा छ। हामी अहिले गठबन्धनमै छौँ र सरकार पनि गठबन्धनको एउटा रूप हो र भोलिको निर्वाचनसम्म पनि हामी गठबन्धनलाई अगाडि बढाउने नै कुराहरू गरिरहेका छौँ। अब गठबन्धन हुन सकेन भने त्यहाँ विशिष्ट समस्याहरू उत्पन्न भएछ भने त्यसपछि अर्को खालको चाहिँ कुराको कसरी जाने भन्ने सन्दर्भमा तत्कालीन रूपमा निर्णय हुने कुरा। अहिले तत्कालीन एमालेसँग गठबन्धन राख्नेको कुनै सम्भावना छैन र हामीले त्यो गरेका पनि छैनौँ। अहिले हाम्रो चाहिँ कुरा यही 5 दलीय गठबन्धनलाई अगाडि बढाउने हो। यो 5 दलीय गठबन्धनभित्र पनि अब अलि राम्रो ढङ्गबाट सौहार्दतापूर्ण ढङ्गबाट अगाडि बढ्ने हामीले जमर्को गरेका छौँ। श्रेष्ठले परराष्ट्र मन्त्रालयले एसपीपी अस्वीकार गर्ने भनेर अमेरिकी सरकारलाई पत्रचार गरिसकेको पनि जानकारी दिनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। भारतीय वायुसेनाको एउटा लडाकु विमान राजस्थानको बारमेरमा दुर्घटनाग्रस्त भएको छ। दुर्घटनाग्रस्त भएको भारतीय समाचार संस्था पीटीआईले जनाएको छ। विमानमा 2 जना पाइलट सवार रहेको र दुवै पाइलटको मृत्यु भएको वायुसेनाका प्रमुख एयर चीफ मार्शल बीआर चौधरीले पुष्टि गरेका छन्। वायुसेनाले दुर्घटनाको कारण पत्ता लगाउन कोर्ट अफ इन्क्वायरीको आदेश दिएको छ। एएनआई का अनुसार भारतीय वायुसेनाले यस दुर्घटनामा ज्यान गुमाएका दुवै पाइलटको मृत्युमा शोक व्यक्त गरेको छ। समाचारका क्रमहरू सकिएका छन्। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। तेह्रथुम जिल्लाको पश्चिमी क्षेत्रका मानिस वन्य जन्तुको समस्याले आजित बाँदरबाट अन्नबाली जोगाउन मुस्किल, खेतीयोग्य जमिन बाँचिँदै। आगामी निर्वाचनको तयारीमा जुट्न नेता तथा कार्यकर्तालाई एमाले अध्यक्ष ओलीको निर्देशन, एकताबद्ध भएर अघि बढ्नुपर्नेमा जोड। वातावरणीय प्रभाव मूल्याङ्कन बिना हुने विकासले नकारात्मक असर, 5 स्तरका सुक्खा क्षेत्रमा पर्यावरण जोगाउन वृक्षारोपण अभियान। नेपालमा थप 577 जनामा कोरोना संक्रमण पुष्टि, थप 2 जनाको मृत्यु। र भारतीय वायुसेनाको एक लडाकु विमान राजस्थानको बारमेरमा दुर्घटनाग्रस्त, 2 पाइलटको मृत्यु। यसको साथै प्राइम न्यूज अहिलेलाई सकियो। थप समाचार र कार्यक्रमका लागि हाम्रो वेबसाइट www.himsikatv.com.np लगइन गर्नुहोला। शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला हिमसिका टेलिभिजन। नमस्ते।